दर्शकवृन्द नमस्कार। एनटिभी कोहलपुरको साप्ताहिक प्रस्तुति प्राइम टकमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टक हामी साप्ताहिक रूपमा एनटिभी कोहलपुरबाट प्रसारण गरिराखेका छौँ। विविध विषयहरूमाथि छलफल, बहस र कुराकानी गर्ने गर्दछौँ। आज हामी वैदेशिक रोजगारलाई केन्द्रमा राखेर कुराकानी गर्नेछौँ। वैदेशिक रोजगार बोर्डले प्रवाह गरिरहेका सेवा र यो वैदेशिक रोजगार व्यवसायलाई व्यावसायिक बनाउन र श्रमिकहरूलाई उनीहरूको हितको संरक्षण गर्नका लागि कस्ता खालका कामहरू भइरहेका छन् भन्ने विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ वैदेशिक रोजगार बोर्डका प्रवक्ता तथा सूचना अधिकारी टिकाराम ढकालज्यू। सबैभन्दा पहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? राम्रो छ, ठिक छ। सबैभन्दा सुरुमा चाहिँ अब यो मैले अघि पृष्ठभूमिमा भने जस्तो नेपालमा अवसर कम र सम्भावना धेरै चाहिएको यो समय छ। मान्छेहरू रोजगार नपाएको भनिएको छ, तर पनि सरकारले स्वरोजगार बन्नुहोस् भनेर एउटा खालको अभियान त चलाइरहेको छ। त्यो स्वरोजगार बन्न नसक्ने विभिन्न परिस्थिति र बाध्यताका कारणले गर्दा बाहिर जानुपर्ने नेपालीहरूको बाध्यता छ। त्यो बाध्यतालाई अझै व्यवस्थित बनाउनका लागि तपाईँहरूको गठन भयो वैदेशिक रोजगार बोर्डको। अहिले यसले के काम गरिरहेको छ आम मानिसहरूले बुझ्ने गरी यसले गर्ने क्षेत्रहरू, यसका क्षेत्रहरू के हुन्, यसले के काम गर्छ बताइदिनु। हजुर, धन्यवाद यहाँलाई हाम्रो बोर्डको विषयमा विभिन्न जानकारी चाहिँ राख्ने अवसर दिनुभएको छ। खास गरी वैदेशिक रोजगार बोर्ड भनेको 2064 सालमा वैदेशिक रोजगार ऐन आए पश्चात स्थापना भएको एउटा कल्याणकारी निकाय हो। वैदेशिक रोजगारमा जाने श्रमिकहरूको कल्याणकारी कार्यमा हामी काम गर्दछौँ। विशेष गरी 25 सदस्यीय एउटा बोर्ड हुन्छ। माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री यसको अध्यक्ष हुनुहुन्छ भने विभिन्न सरकारवाला निकाय र त्यहाँका प्रमुख प्रतिनिधिहरू सदस्य रहेको एउटा बोर्डको व्यवस्था गरेको छ। त्यो बोर्डले विभिन्न नीतिगत रूपमा बजेटिङ योजना कार्यक्रमहरू बनाएर हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्दछौँ। र यसको बोर्डको काम गर्ने गरी हेर्ने गरी हाम्रो वैदेशिक रोजगार बोर्डको सचिवालय स्थापना भएको छ र करिब 15 वर्ष हामीले चाहिँ आधिकारिक रूपमा यो कार्यालय स्थापना भइसकेपछि धेरै कामहरू गरेका छौँ। यो मध्ये मूलतः विदेशमा जाने अथवा वैदेशिक रोजगारीको सिलसिलामा श्रम स्वीकृति लिएर जाने नेपाली कामदारहरू, नेपाली श्रमिकहरूको उहाँहरूको भलाइको विषयमा, उहाँहरू जानुभन्दा पहिला अपनाउनु पर्ने सावधानीका विषयमा केही हामीले प्रवर्धनात्मक कार्यहरू गर्छौँ र त्यसै गरी उहाँ गइसकेपछि उहाँ काम गरिरहेको बेलामा विदेशमा कसरी सजगता अपनाउने, मर्यादित कार्य कसरी गर्ने, त्यहाँ र त्यसको समन्वयकारी भूमिकामा चाहिँ हामीले गर्छौँ भने उहाँ त्यहाँ केही अप्ठ्यारो पर्यो भने उहाँको उद्धार, राहत लगायतका कुराहरू हुन्छन् र त्यस्तो अवस्था सिर्जना नहोस्। कुनै कामदारको कामको सिलसिलामा मृत्यु हुने अवस्था भयो भने पनि उहाँहरूको सब व्यवस्थापन, घर परिवारमा पुर्याउने र केही राहतका रकमहरू पनि वितरण गर्ने कार्य गर्दछौँ भने अर्को पाटो विदेशबाट फर्केर आएपछि उहाँहरूलाई यहाँ पुनरेकीकरण र पुनर्स्थापना गर्नको लागि पनि हामीले केही कार्यहरू गर्ने गरी हाम्रो कार्यक्षेत्र रहेको छ। अब एउटा तपाईँहरूको वेबसाइटमा यसो भिजिट गर्दै जाने हो भने कतिपय अहिले वैदेशिक रोजगारीमा जाने मान्छेहरू धेरैजसो इन्टरनेटको पहुँचमा नभएका व्यक्तिहरू हुनुहुन्छ अथवा श्रम स्वीकृतिका लागि अन्य व्यक्तिहरूको सहयोग लिनुपर्ने उहाँहरूलाई एउटा खालको बाध्यता छ। हामीले पनि त्यहाँ हेर्दै जाँदाखेरि सुरक्षित अन्तर्राष्ट्रिय श्रम बजारको खोजी गर्ने तपाईँहरूको एउटा उद्देश्य हुँदो रहेछ। तर अहिले वर्तमान समयमा तपाईँहरूले खोजी गरेको त्यो श्रम बजारभन्दा अगाडि नै अन्य एजेन्टहरू अथवा दोस्रो बाटो भएर भनौँ न इलिगल्ली जाने मान्छेहरू हुन थाले भनेको तपाईँहरूको भन्दा अगाडि चाहिँ ती श्रम गन्तव्यहरू भेटाउन थाले मान्छेहरूले। हजुर, हामी पछाडि पर्यौँ कि लोभ बढ्यो? यस्तो छ, यसमा हामी पछाडि पर्ने भन्दा पनि सबङ्क्रमा हामीले आप्रवासन अथवा वैदेशिक रोजगारको सिलसिलामा जाने अथवा विदेशी नै नेपालबाट बाहिर मात्रै होइन, जुनसुकै देश पनि आफ्नो देश छोडेर श्रमको अन्य अवसरको पढाइको खोजीमा जानेहरूको सङ्ख्या चाहिँ विश्वभरि नै बढ्दो छ। यो नेपालमा मात्र होइन, हामी नेपालमा बसेको कारणले वैदेशिक रोजगारीमा बढी गयो, नेपालमा केही गर्न सकेनौँ भन्ने एक हदसम्मको विश्लेषण ठिक छ। तर हामीले मर्यादित हुनु पर्यो र सुरक्षित वैदेशिक रोजगारी हुनु पर्यो भन्ने हाम्रो मान्यता हो। वैदेशिक रोजगारी रोक्नुपर्छ, शून्य पार्नुपर्छ भन्ने होइन। यो त विश्वव्यापी रूपमा चलिआएको प्रक्रिया हो। जस्तो अमेरिकाका नागरिकहरू पनि वैदेशिक रोजगारीको लागि अन्य देश जान्छन्। जापानको नागरिक, हामी जापानलाई एउटा ड्रिम कन्ट्री ठान्छौँ। जापानका नागरिकहरू पनि अस्ट्रेलिया, अमेरिकामा चाहिँ वैदेशिक रोजगारीको लागि जान्छन्। तर उनीहरूको चाहिँ सुरक्षित तरिकाको र मर्यादित तरिकाको आप्रवासन हुन्छ, वैदेशिक रोजगारी हुन्छ। मैले यहाँ के जोड्न खोजेँ भने हामीले वैदेशिक रोजगार बोर्डको एउटा कार्यक्षेत्र भनेको सुरक्षित आप्रवासनको गन्तव्य अथवा वैदेशिक रोजगारका गन्तव्य मुलुकहरूको पहिचान गर्ने पनि एउटा छ। यो अनुसार नेपाल सरकारले संस्थागत रूपमै
विदेश पठाउने करिब 10-12वटा जति देशहरूमा चाहिँ हामीले पठाउँछौँ। संस्थागत रूपमै भने करिब 200को हाराहारीमा देशहरूमा चाहिँ व्यक्तिगत पहलमा पनि वैदेशिक रोजगारमा जान सकिन्छ। अब यो मानेमा जुन देशहरूमा नेपाल सरकारले आफ्नो नियोगहरू स्थापना गरेको छ, हामीले श्रम सम्बद्ध कर्मचारीहरू पनि त्यहाँ पठाएका छौँ, श्रम मन्त्रालय अन्तर्गतका कर्मचारी पनि पठाएकै छौँ 12वटा जति नियोगहरूमा विदेशमा। त्यहाँ चाहिँ श्रम सम्बन्ध हाम्रो स्थापित भइसकेका देशहरूमा चाहिँ सुरक्षित र मर्यादित नै छ श्रम। यद्यपि एकाध घटनाहरू चाहिँ हुन्छ। जस्तो अहिले पछिल्लो समय युरोपमुख खास गरी नेपालीहरूमा युरोपमुख बढिराखेको छ र यो अवैधानिक बाटो भएर अथवा इन्डिया अथवा अन्य देशहरूबाट यो यात्रा आरम्भ गर्ने प्रचलन पनि पछिल्लो समय बढिराखेको छ। यसले चाहिँ आम एउटा परिवारमा अहिले त अब रुस र युक्रेन युद्धका बीचमा त्यहाँ सेनामा भर्ती हुन जाने युवाहरूको लड्को त्योसँग सम्बन्धित समाचारहरू पनि हामीले दिनदिनै पढ्न पाइराखेका छौँ। यसले निम्तिन सक्ने जोखिमको अवस्थालाई ध्यानमा राखेर सावधानी अपनाउनु पर्ने चाहिँ प्रारम्भिक रूपमा कसले चाहिँ कुन भूमिका निर्वाह गर्नुपर्छ? यहाँले भनेको कुरा हामी श्रम मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभाग एउटा छ, हामी बोर्ड छौँ, हामी कल्याणकारी कार्य गर्दछौँ भने विदेशमा जानेहरूको नियमन गर्ने काम र अनुमति श्रम स्वीकृति लगायत वैदेशिक रोजगार विभागले गर्दछ। यद्यपि हामी श्रम मन्त्रालय अन्तर्गत नै हामी यो काम गर्दछौँ। अब हाम्रो कार्यक्षेत्रभित्र के पर्दैन भने वैदेशिक रोजगारीमा जाँदा श्रम स्वीकृति नलिएर जाने अथवा कुनै भ्रमण भिसामा भिजिट भिसामा जाने अथवा पढ्न गएर उतै रहनेहरू नेपाली हुनुहुन्छ, उहाँहरूको कार्यक्षेत्र हाम्रो बोर्डको कार्यक्षेत्रभित्र पर्दैन एउटा। र अर्को चाहिँ जस्तो रुसी सेनामा जानेहरू अनि जस्तो इजरायल देशका देशहरूमा लगायतका देशहरूमा पनि अवैध तरिकाले जानेहरू पनि हामीले भनेर सुनेका छौँ। उहाँहरूले खास नेपाल सरकारले सम्झौता गरेको देशसँग श्रम स्वीकृति लिएर मात्रै जानु होला भन्ने हामी चाहन्छौँ। पहिलो कुरा श्रम स्वीकृतिसँगै के हुन्छ भने कहाँ गएर कुन काम गर्ने हो, त्यसको मर्यादित काम हुन्छ कि हुँदैन, कति तलब पाइन्छ, त्यो नपाइएमा के गर्ने सम्झौता पनि हुन्छ त्यो देशसँगको। अनि अनलाइनमै हाम्रो चाहिँ श्रम स्वीकृतिको पिरियड पनि देखिन्छ। यसो भइरहँदाखेरि नेपालकै विमानस्थल प्रयोग गरेर मात्र जानलाई हामीले चाहिँ रिकमेन्ड गर्छौँ। यदि तपाईँ छिमेकी देशका अन्य कुनै विमानस्थलहरू मार्फत अथवा अन्य कागजहरू कोही नक्कली बनाउने किसिमले जानुभयो भने तपाईँहरूलाई चाहिँ अप्ठ्यारो पर्ने सम्भावना रहन्छ भनेर हामीले चाहिँ यो खालका गर्छौँ। र मुख्य कुरा छुटाउनु नहुने के हुन्छ भने वैदेशिक रोजगारीमा जान चाहने सम्पूर्ण युवाहरू हामीले नजानुस् भने पनि अथवा मर्यादित तरिकाले जानुस् भने पनि गत आर्थिक वर्ष मात्रै हाम्रो चाहिँ 7,71,300 युवाहरू श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिएर बाहिर जानुभयो। यसमा इन्डिया भारत जानेहरूको सङ्ख्या इन्क्लुड छैन, भिजिट भिसामा जानेको सङ्ख्या इन्क्लुड छैन, खालि श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिएर जाने पढ्न जानेहरूको पनि छैन। र त्यो भइरहँदाखेरि उहाँहरूले के गर्नु पर्दछ भने सबभन्दा पहिला वैदेशिक रोजगारीमा जाने देशको बारेमा आफूले गर्ने कामको बारेमा राम्ररी जानेर जानकारी लिएर मात्र जानुस्। त्यसको लागि मन्त्रालयले हामीले के गर्छौँ भने प्री डिपार्चर ओरिएन्टेसन ट्रेनिङ पूर्व प्रस्थान अभिमुखीकरण तालिम भन्छ। पहिला 2 दिन थियो, त्यो 3 दिनको छ। तालिम धेरैले नलिएर जाने गर्नुहुन्छ भन्ने पनि हामीलाई गुनासो, कागज मिलाएर जानुहुन्छ भन्ने चाहिँ छ, त्यो खालको गुनासो छ। पक्कै पनि कागजमा मात्रै तालिम लिएर होइन, साँच्चै तालिम लिएर जानुहोस्। त्यहाँ तालिममा के हुन्छ भने त्यो देशको बारेमा त्यहाँको वातावरण, कानुन, मौसम, काम गर्ने अवस्था के छ, तलब कति पाइन्छ, त्यो देशको सामान्य भाषा, ती कुराहरूको तालिम हुन्छ। त्यो तालिम मात्रै लिएर मात्र जानु। त्यो निशुल्क तालिम प्रदान गर्नुहुन्छ बोर्डको? यो यस्तो हामीले नियमन गर्छौँ। त्यो तालिमको चाहिँ 3 दिने तालिमको शुल्क चाहिँ 2,800 रुपियाँ चाहिँ हामी कहाँ सूचीकृत भएका तालिम प्रदायक संस्था छन् उनीहरूले लिन्छन्। रेट चाहिँ जे होस् बोर्डसँग त्यसको सम्बन्ध छ अझै अगाडि। अनि त्यसपछि के हुन्छ भने श्रम स्वीकृति लिएर मात्र जानुहोस्। श्रम स्वीकृति लिने बेलैमा आधिकारिक कागजपत्रहरू नभएसम्म श्रम स्वीकृति पाइँदैन। दोस्रो कुरा, र सम्झौता पत्र हस्ताक्षर गरेर जानुहोस्। सम्झौता पत्र यहाँ जे गरेको छ विदेश गएर बदल्न खोज्यो अथवा यहीँ मेन पावर अथवा कुनै ले बदल्न खोज्यो भने पनि नबदल्नुहोस्, त्यसरी जानुहोस्। र तेस्रो कुरा, जुन देश जाँदै हुनुहुन्छ त्यसको बारेमा सम्पूर्ण जानकारी र सम्पूर्ण आफ्नो कागजात एक प्रति चाहिँ आफ्नो घर परिवारमा छोडेर जानुहोस्। किन भोलि दुःख सुख अप्ठ्यारो गाह्रो पर्दाखेरि समन्वय गर्ने। र चौथो कुरा, वैदेशिक रोजगार बोर्ड छ हाम्रा नम्बरहरू लिएर जानुहोस्। अघि पनि यहाँले भन्नु सूचनाको पहुँच सबैमा नभए पनि अहिले इन्टरनेटको पहुँच धेरैमा छ, हामी त्यता पनि जोडिन सक्छौँ सामाजिक सञ्जाल वेबसाइटहरूबाट। र जुन देश जाँदै हुन्छ त्यो देशमा के हाम्रो राजदूतावास छ कि भने श्रम सम्बद्ध निकायहरू छन्, नियोगहरू छन्, त्यहाँको पनि नम्बर लिएर जानुहोस्।
यहाँको पनि नम्बर लिएर जानुहोस्। यदि त्यहाँ नियोग छैन र यो राजदूत आवासहरू पनि छैनन्, नेपालको प्रतिनिधित्व गर्ने कुनै सरकारी संयन्त्र छैन भने चाहिँ त्यो देशसँग हाम्रो सम्बन्ध छैन, त्यो अलि इलिगल हुनसक्छ भन्ने सामान्य जानकारी चाहिँ लिनुपर्ने हो, हुन्छ। त्यो चाहिँ हो। र कुनै देशमा चाहिँ आवासीय नभए पनि गैर आवासीय नियोगहरू पनि हुन्छन्, त्यो हेर्ने गरी ती देशहरू हेर्ने गरी अर्को नियोग हुन्छ, तिनीहरूको सम्पर्क नम्बर पनि लिएर जानुपर्ने हुन्छ। र यसरी जानुभयो भने उहाँहरूलाई सकभर अप्ठ्यारो नपरोस्। र त्यसरी जाँदाखेरि अप्ठ्यारो परेको खण्डमा चाहिँ हामीले जस्तो श्रम स्वीकृति लिँदाखेरि 3 वर्षभित्रकोलाई चाहिँ 1500 रुपियाँ श्रम स्वीकृति बापत नेपाल सरकारलाई तिर्नुपर्छ र त्योभन्दा माथिकोलाई 2500 2500 तिर्नुपर्छ नि। त्यो भनेको नेपाल सरकारमा आउने कोष भनेको हाम्रो बोर्डमा आउने कोषको पैसा हो। त्यही कोषबाट चाहिँ हामीले उहाँलाई अप्ठ्यारो पर्यो भने उहाँलाई चाहिँ राहत उद्धार लगायत र उहाँको यहाँ घरमा भएको परिवारलाई पनि, इभन वैदेशिक रोजगारीमा कोही व्यक्ति हुनुहुन्छ उहाँको यहाँ घर परिवारलाई समेत औषधि उपचार खर्च र उहाँका सन्ततिहरूको छात्रवृत्ति लगायतको कार्यक्रमहरू पनि छ हाम्रो बोर्डमा। त्यो कार्यक्रमको विषयमा एकैछिन पछि जाउँला। जस्तो अहिले उद्धारको कुराको विषयमा धेरै प्रश्नहरू उठिराखेका हुन्छन्। जस्तो गइसक्यो होइन, पहिला चाहिँ अनुमति नलिकन व्यक्ति त्यहाँ प्रवेश गरिसक्यो, उसलाई अप्ठ्यारो पर्दाखेरि यहाँ परिवारहरूले हारगुहार गर्ने अथवा सरकारले चाहिँ सहयोग गरेन भन्ने, वैदेशिक रोजगारसँग काम गर्ने संस्थाहरूले चाहिँ हामीलाई सहयोग गरेनन् भन्ने, अनि मिडियाको सहारा लिएर सरकारले अब्जेक्सन गर्ने जुन खालको परिपाटी देखिन्छ पहिला जाँदाखेरि। यहाँले भन्न खोज्नुभएको कुरा कहाँ पनि जोडियो भने जस्तो विदेश जाँदाखेरि श्रम स्वीकृति लिएर जानुभएको छ, सरकारको च्यानलबाट जानुभएको छ भने समस्या भएन, त्यो सरकारको दायित्व भयो, उसले उद्धार गरेर ल्याउने। यहाँले भनेको सरकारको दायित्व त गैरकानुनी रूपमा गएकाहरूको पनि भयो र हाम्रो श्रम मन्त्रालय र वैदेशिक रोजगार बोर्डको दायित्व चाहिँ जसले श्रम स्वीकृति लिएर जानुहुन्छ उहाँ मात्रै हाम्रो कार्यक्षेत्रमा, किन यो चाहिँ बिमा कोष प्रणाली जस्तो पनि छ कि त्यही 1500 र 2500 रुपियाँ उहाँले तिरेको कोषबाट चलेको अफिस हो यो। त्यो भएर त्यो कोषमा आबद्ध हुनुहुन्न अथवा त्यहाँ चाहिँ श्रम स्वीकृति लिनुभएको छैन भने उहाँहरूको कार्यक्षेत्र हाम्रो पर्दैन। भनेको कोही मान्छेले जस्तो कोही गइसकेको मान्छे त्यो श्रम स्वीकृति नलिई जानुभएको अथवा ढाँटी झुक्काएर कसैले पठाइदिएको मान्छेलाई चाहिँ फेरि बोर्ड मार्फत ल म अप्ठ्यारोमा पऱ्यो मलाई चाहिँ उद्धार गरिदिनु पर्यो भन्यो भने बोर्ड त्यसमा सिरियस नभइदिनु हामीले गर्न सक्दैनौँ। तर नेपाल सरकारको अन्य निकायहरूले परराष्ट्र मन्त्रालय, कन्सुलर सेवा विभाग लगायतले गर्छौँ। जस्तो अस्ति पढ्दै कमाउँदैमा जानुभयो इजरायलमा फसेको नेपालीहरूलाई पनि त हामीले उद्धार त गऱ्यौँ। तर पहिलो शर्त भनेको के हो भने सरकारसँग चाहिँ जोडिएर जानुहोस्, अनुमति लिएर जानुहोस्, गैर कानुनी किसिमले नजानुहोस्। भोलि अप्ठ्यारो परेन भने त ठिक छ, अप्ठ्यारो पर्यो भने त गाह्रो। अघि अब हामी सेवा सुविधाको कुरा गर्दै थियौँ, अब वैदेशिक रोजगारमा जानुभएकाहरूलाई त्यस्तो समस्या नपरोस् हामी कामना गरौँ, हामीले गर्ने कामना मात्रै हो। अर्को देशमा भइजाँदाखेरि केही समस्या अप्ठ्यारो पर्दाखेरि तपाईँहरूले उद्धार गरेर त ल्याउनु भयो। त्यसपछि एउटा यो जाँदा आकाशमा आउँदा बाकसमा भन्ने एउटा दुखान्त छ, एउटा वियोगान्त कथा छ देशमा। त्यो बाकसमा फर्किएकाहरूलाई फर्काउने एउटा काम पनि तपाईँहरूले गर्छौँ भनेर भन्नुभयो। त्यसपछि परिवारका कुराहरूको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसलाई पनि अगाडि बढाउनु हो। हामीले चाहिँ के गर्छौँ भने मूलत वैदेशिक रोजगारमा जाने भन्दा पहिला हामीले सावधानी अपनाउने र यस्ता जनचेतनाका कुराहरू र हामीले अहिले पालिकाहरूसँग सहकारी पनि गरेका छौँ। त्यो कुरा अहिले आउँला त्यसमा। र यसमा चाहिँ वैदेशिक रोजगारबाट दिनहुँ प्रतिदिन 3वटा जस्तो बाकस, कहिले 10वटा होला कहिले 2टा होला, त्यो गर्दा प्रतिदिन 3वटा जस्तो वैदेशिक रोजगारीका बाकस र करिब एउटा जस्तो चाहिँ अन्य नेपालीको गरेर एभरेजमा 4वटा जस्तो चाहिँ सबहरू नेपालीहरूको एयरपोर्टमा आउने गरेको छ। यो विडम्बनाको अवस्था हो। हामीले श्रम स्वीकृति लिएर विदेश गएकाहरू कामको सिलसिलामा अथवा वैदेशिक रोजगारको सिलसिलामा श्रम स्वीकृति अवधिको पिरियडभित्र अथवा अवधि सकिएपछि पनि उहाँ चाहिँ मृत्यु भयो भने उहाँको सब नेपालसम्म ढुवानी गर्ने, नेपालको विमानस्थलबाट पनि आफूले भनिदिएको गाउँठाउँ ठेगाना जहाँ छ दाह संस्कार गर्ने स्थलसम्म चाहिँ निःशुल्क हामीले सब ढुवानी गरिदिन्छौँ। र मृत्यु भइसकेको उहाँको परिवार हकवालालाई त्यो अघि मैले भने कोष स्थापना भएको छ, त्यो कोषबाट 7 लाख रुपियाँ चाहिँ उहाँको क्षतिपूर्ति मृत्यु बापतको हामीले उपलब्ध गराउँछौँ। यसको लागि कोही व्यक्ति हाम्रो अफिस आउनु पर्दैन। अब स्थानीय पालिकामै निवेदन दिएर त्यहाँबाट निवेदन फरवार्ड भए सिधै खातामा आउँछ। फेरि त्यो खालको हामीले गरेका छौँ। भने श्रम स्वीकृति सकिएपछि पनि मृत्यु भयो कसैको, नेपाल फर्किएर भए पनि हुन्छ, त्यही देशमा भए पनि हुन्छ, त्यो भए पनि हामीले सान्त्वना स्वरूप उहाँको परिवारलाई 25,000 रुपियाँ चाहिँ जुनसुकै श्रमिकको पनि विदेश एकपटक विदेश श्रम स्वीकृति लिएर विदेशबाट फर्केको मान्छेलाई जुनसुकै समयमा पनि निधन भयो भने त्यो दिन्छौँ। र यसरी निधनको अवस्था भयो भने अर्को उहाँ अङ्गभङ्ग अथवा घाइते कडा रोग लाग्यो भने उहाँलाई हामीले नेपालसम्म झिकाउनलाई, नेपालसम्म फिर्ता ल्याउनलाई पनि हामी पहल गर्छौँ। उद्धार राहतको आर्थिक सहायताको काम गर्छौँ। र उहाँलाई यहाँ नेपालमा पनि आएर उपचार गर्नु पर्यो भने अघि मृत्युको त 7 लाख भयो, यसमा पनि 7 लाख रुपियाँसम्मको उहाँलाई औषधि उपचारको खर्च चाहिँ हामीले प्रदान गर्छौँ। यो भयो श्रमिकको मृत्यु र अङ्गभङ्गको कुरा, बढीमा 7 लाख रुपियाँ। मृत्युको त सबै 7 लाख हो, यसमा पनि 7 लाख रुपियाँसम्म दिन्छौँ। भने
वैदेशिक रोजगारको सिलसिलामा कोही व्यक्ति जानुभएको छ, उहाँको परिवार यहाँ बिरामी हुनुभयो, यो कुरा हामीलाई धेरैले थाहा छैन। घर परिवार आमा बुवा छोराछोरी बिरामी हुनुभयो भने 50,000 रुपियाँसम्म चाहिँ हाम्रो बोर्डले उहाँको परिवारको उपचार खर्च स्वरूप दिन्छ। त्यसको प्रक्रिया चाहिँ कसरी? अब ठ्याक्कै हिँडेर स्थानीय तहसँग जोडिएको प्रसङ्ग पनि गरौँ। तपाईँसँग अहिले हामी कोलपुरमा संवाद गर्दै गर्दा स्थानीय तहका रोजगार संयोजकहरूसँग तपाईँहरू केही कार्यक्रम गर्दै हुनुहुन्थ्यो, त्यही सन्दर्भसँग जोडिएर हामी तपाईँसँग संवाद गरिराखेका छौँ। तपाईँहरू स्थानीय तहसँग जोडिएर अहिले गर्न खोजेको काम के हो र अनि अघि ठ्याक्क तपाईँले भने जस्तो त्यो परिवारले पनि उसको कोही मान्छे उसको रोजगारबाट पालिने अथवा उसँग आश्रित परिवारका मान्छेहरूले चाहिँ कसरी बोर्डसँग सम्पर्क गर्ने, यो मेसो मिलाउँदै हो तपाईँहरू? अब हाम्रो त अहिले स्थानीय सरकार नै हाम्रो यहाँ काम गर्नको लागि एकदम ग्रासरुट लेभलको सरकार भनेको स्थानीय सरकार हो। हामीले बोर्डले पनि के गरेका छौँ भने अनलाइन प्रणाली स्थापना गरेका छौँ। कोहीलाई सब झिकाउनु पर्यो अथवा विमानस्थलबाट सब गाउँठाउँमा ढुवानी गर्नु पर्यो अथवा मृत्यु भएपछिको क्षतिपूर्ति राहत दिनु पर्यो, उहाँको परिवारहरू बिरामी भएपछि दिनु पर्यो। अझ मैले जोड्दै थिएँ कसैले मृत्यु भयो अथवा 7 लाख रुपियाँ हाम्रो पूर्ण रूपमा चाहिँ आर्थिक सहायता प्राप्त गरेको परिवार उहाँको छोराछोरीहरूलाई 18 वर्ष उमेर नपुग्ने बेलासम्म र 12 क्लास नपुग्ने बेलासम्म वार्षिक रूपमा छात्रवृत्ति दिन्छौँ हाम्रो अफिसले। त्यो छात्रवृत्ति भनेको आधारभूत 8 कक्षासम्मको विद्यार्थी छ भने 12,000 रुपियाँ वार्षिक र त्योभन्दा माथि 12 क्लाससम्म 16,000 वार्षिक दिन्छौँ। यो छात्रवृत्तिको कुरा होस्। यी सबै कागजपत्रहरू स्थानीय तहहरूका सिफारिस, नाता प्रमाणित लगायतका अघि पनि मृत्यु दर्ता, जन्म दर्ता, विवाह दर्ता यी सबै काम गर्ने त स्थानीय सरकारमा छ नि। त्यही भइसकेपछि यहाँबाट कागज र सिफारिस बोकेर फेरि काठमाडौँ बोर्डमा जाँदाखेरि त यहाँ बाँकै जिल्लाको मान्छे, उहाँ कञ्चनपुरको मान्छे उहाँ जाँदाखेरि त धेरै खर्च प्राप्त गर्नुपर्ने रकम बराबर त बाटोमै खर्च हुन्छ। बाटोमै अझ बढी कहिले त कहिले 25,000 रुपियाँ सहायता पाउने अवस्था हुन्छ, उहाँ गएर आउँदा 50,000 खर्च हुन्छ। त्यो अवस्था देखेर हामीले अनलाइन प्रणाली बनाएका छौँ। अनलाइन प्रणालीमा हामीले सबै स्थानीय तहका रोजगार सेवा केन्द्र अथवा रोजगार संयोजकहरूलाई चाहिँ आइडी बनाइदिएका छौँ। के कागज चाहिन्छ सबै त्यो हिजो र अस्ति हामीले तालिम गऱ्यौँ। के कागजपत्र चाहिन्छ त्यो सबै कागजपत्र पनि उहाँलाई सिकाइदिन्छौँ। त्यो कागजपत्र यहाँ उहाँले चाहिँ निवेदन यहाँ दर्ता गरेर अनलाइन प्रणालीमा एन्ट्री गर्नुहुन्छ। हामीले उहाँ एकपल्ट भेरिफाई गर्छौँ। भेरिफाई गरेको 1-2 दिनभित्र चाहिँ सिधै उहाँको खातामा ब्याङ्कसँग लिङ्केज छ, कनेक्ट आइपिएसबाट सिधै खातामा जान्छौँ। उहाँसँग हामीले अनुहार देख्नु पनि पर्दैन, उहाँले क्यास समाउनु पनि पर्दैन। त्यसरी पेपरलेस, क्यासलेस र फेसलेस तरिकाले चाहिँ हामीले काम गर्न खोजेका छौँ। यही व्यवस्थापन गर्नको लागि वैदेशिक रोजगारमा अलि बढी जाने सङ्ख्या भएका पालिकाहरूका रोजगार संयोजकहरूलाई बोलाएर हामीले चाहिँ यो तालिम, यो डकुमेन्टेसन सबै दिएका छौँ। यद्यपि फरक सहायता प्राप्त गर्नको लागि फरक कागजात चाहिन्छन्। हाम्रो श्रमिक अथवा अहिले नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई म के भन्छु भने कुनै समस्या आइपर्यो हाम्रो कार्यक्षेत्रभित्रको भने आफ्नो स्थानीय तहको गाउँपालिका अथवा नगरपालिकाको रोजगार सेवा केन्द्रमा गएर सबै कुरा बुझ्न सक्नुहुन्छ। नम्बर 1। नम्बर 2 आप्रवासी स्रोत केन्द्र भन्ने सञ्चालन गरेका छौँ। कतिपय सामी परियोजनाले पनि सञ्चालन गरेका छन्। त्यहाँ पनि सुरक्षित वैदेशिक रोजगारी र त्यसपछिका विषयहरूको बारेमा जानकारी पाउन सक्नुहुन्छ। भने अन्य हाम्रा सङ्घ संस्थाहरू छन् जस्तो माइती नेपाल लगायतका रिटर्नी एसोसिएसन भनिन्छ, विदेश गएर फर्केकाहरूको सङ्घ संस्थाहरूका पनि छन्। यी जिल्ला प्रशासन भइ नै हाल्यो, स्थानीय तहका अतिरिक्त। यसरी चाहिँ त्यहाँबाट जानकारी लिनुभयो भने पक्कै पनि हामीले दिने कल्याणकारी सेवाहरू प्राप्त गर्न सक्छौँ। अब यहाँनिर अर्को कुरा पनि सँगसँगै जोडिहालौँ। जस्तो तपाईँहरूको उद्देश्यमा सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने अनि रोजगारी दिन जाने र पठाउनेहरूको पनि हकित संरक्षण गर्नुपर्ने भनेर तपाईँहरूकोमा दायित्व हुँदो रहेछ। यो पठाउनेहरूको पक्षहरूबाट अलिक बढी गुनासो आउँछ, खास गरी होइन अहिले वर्तमान समयमा मेन पावर व्यवसाय जसले चाहिँ विदेश पठाउने गर्नुहुन्छ उहाँहरूको फाइदा अथवा उहाँहरूको स्वार्थका कारणले गर्दा श्रमिकहरूले दुःख पाइरहेको अवस्था छ। तपाईँहरूले उहाँहरूको हकित संरक्षण गर्ने मात्रै अधिकार राख्नुहुन्छ कि उहाँहरूलाई सचेत गराउने, दण्डित गर्ने, सिफारिस गर्ने अथवा दण्डितै गर्ने क्षेत्राधिकार? एकदम छ। अघि पनि मैले भने श्रम मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभाग छ। बोर्डको क्षेत्रभित्र पर्छ पर्दैन? त्यो विभाग र बोर्ड छ। हामी सँगसँगै सहकार्यमा जान्छौँ। कतिपय अनुगमन गर्ने, उहाँहरूको निगरानी गर्ने किसिमका कतिपय कार्यक्षेत्राधिकार हाम्रो पनि पर्दछ। भने अर्को हाम्रो के मान्यता हो भने जब वैदेशिक रोजगार व्यवसायीहरू हुनुहुन्छ जो मेन पावर भनेर चिन्छौँ, उहाँहरूलाई पनि हामीले सहकार्यमा अगाडि बढ्नुपर्ने हुन्छ। यो मानेमा कि विदेशमा गएर कसैको चाहिँ अङ्गभङ्ग भयो, मृत्यु भयो, काम पाउनु भएन, उहाँलाई उद्धार राहत गर्नु पर्यो भने पहिलो चाहिँ यो रिक्रुटिङ एजेन्सी जो छ नि मेन पावर व्यवसायी, उहाँहरू नै पहिलो जवाफदेही हुनुहुन्छ र उहाँहरूले गरि पनि राख्नु भएको छ। र उहाँ काम गर्ने कम्पनी
त्योसँग समन्वय गर्नको लागि पनि हाम्रो बोर्डको कल्याणकारी सेवाहरूमा चाहिँ हामी जोडिनुपर्ने जरुरी देखिन्छ। त्यो भएको हुँदाखेरि उहाँहरूलाई पनि हामीले प्रमोट गर्ने प्रवर्धन गर्ने कामहरू गर्छौँ र इथिकल रिक्रुटमेन्ट भन्छ त्यो गर्नको लागि पनि उहाँहरूसँग हामीले छलफल र कार्यक्रमहरू गरिरहेका हुन्छौँ। यद्यपि यहाँले अघि भनेको कारबाहीसम्मको अघि अस्ति मात्रै सुन्नुभयो 15वटा मेन पावर व्यवसायहरूलाई निलम्बन पनि गर्यो विभागले हैन। अब अनुगमनको क्रममा उहाँले गैर आचरण विपरीत काम गर्नुभएको छ भने त पक्कै पनि नेपाल सरकारको निकायले उहाँहरूलाई चाहिँ नियमन गर्ने यो कामहरू चाहिँ गर्दछ। तपाईले अहिले चाहिँ त्यहाँ प्रवक्ता र सूचना अधिकारीको जिम्मेवारी वहन गरिसकेपछि तपाईले देखेको सबैभन्दा वैदेशिक रोजगारमा यो वैदेशिक रोजगार बोर्डको क्षेत्राधिकार पर्ने गरी त्यो त्यहाँबाट हेर्दाखेरि त्यो दृष्टिकोणले त्यहाँबाट हेर्दाखेरि चाहिँ सबैभन्दा ठुलो समस्या र चुनौतीको अथवा जटिलताको बिन्दु चाहिँ के रहेछ खास वैदेशिक रोजगारीमा जानेहरूको? एकदम यहाँले भन्नुभएको चाहिँ अघिसँगै जोडिएको पनि विषय हो। यो सबभन्दा ठुलो समस्या के छ भने वैदेशिक रोजगारमा जानुभन्दा पहिला नै हाम्रो युवाहरू हामी नेपालीहरूले चाहिँ ध्यान दिँदैनौँ। सबभन्दा ठुलो समस्या यो छ। जानुभन्दा पहिला सबै सरकारी प्रक्रियाहरू पालना गरेर गयौँ भने अप्ठ्यारो हुन्थेन। तर हामीले के गर्छौँ भने सरकारी निकायहरूसँग सम्पर्क गर्दैनौँ, थाहै हुँदैन। खालि कोही एजेन्टहरू अथवा कोही चाहिँ बिचौलियाहरू मार्फत जान्छौँ। अझ मेन पावरसँग टच नभएर खालि गाउँको ठुला ठालु भलादमीहरूले नै त्यस्तो बिचौलिया काम गरेको पनि हामीले पाएका छौँ। कोही नेपालीले पनि कोही व्यक्तिहरूले पनि वैदेशिक रोजगारीमा त्यसरी चाहिँ नगर्नु होला र जानै पर्यो मेन पावरको आधिकारिक मेन पावर हो कि होइन भन्ने कुरा विभागको वेबसाइटमा देखिन्छ, त्यहाँ हेरेर जानु होला। र पैसाको लेनदेन कारोबार गर्दाखेरि तपाईले कि बिल भरपाई रसिद लिनु होला, होइन ब्याङ्कमा हालिदिनु भएको भने वैदेशिक रोजगार प्रयोजन मलेसिया कतार जानको लागि प्रयोजन भनेर कैफियतमा खुलाइदिनु होला। किन भोलि अप्ठ्यारो पर्यो ठगी परियो भने एउटा पैसा असुल गर्ने पहिलो प्रमाण के हुन्छ त पैसा दिएर नगद दिएको त थाहा हुँदैन, वैदेशिक रोजगार बापत दिएको भन्ने कतै खुलाइदिनु भयो भने र पछि उजुरी गर्दाखेरि पनि त्यो पैसा धेरै कैयौँ व्यक्तिहरूको पैसा त हामीले त्यो कम्पनीहरूबाट मेन पावर व्यवसायीहरूबाट असुल पनि गरेका छौँ। र यो कुरालाई चाहिँ ध्यान नदिएर जाने एकैछिन उहाँ गयो भने हाम्रो त के छ भने अझ मिडियाबाजी गर्ने सरकारले गरेन यो गरेन ऊ गरेन यता नेपाली फसिरहेका छन्। त्योभन्दा पहिला त आफूले सजगता अपनाउनु पर्यो नि। अहिले एउटा एक दुईवटा घटना म हामीसम्म सम्पर्कमा आएका केही घटनाहरूको उदाहरण म तपाईँलाई दिन्छु, जसमध्ये चाहिँ जस्तो तपाईँले अघि भने जस्तै पैसा पठाएको प्रमाण चाहिँ कम पैसा पठाएको प्रमाण भएका पीडितहरू पनि धेरै हुनुहुँदो रहेछ र अन्य विभिन्न युरोपियन कन्ट्रीहरूमा पठाउँछु भनेर चाहिँ गाउँमा चिने जानेकाहरूले नै तपाईँले भने जस्तै प्रलोभनमा पारेर ल यति पैसामा पठाइदिन्छु भन्ने खालको परिस्थिति चाहिँ गाउँमा अलिक बढ्दो क्रममा देखिएको छ। यसलाई नियमन र रोक्नका लागि चाहिँ के गर्न सकिन्छ, के गर्नुपर्छ होला? यसको लागि त सबभन्दा पहिला त यही जनचेतना अथवा अवेरनेस नै हो। सरकारले के काम गरेको छ र त्यहाँ व्यक्तिले के काम हामीलाई छल्दैछ भन्ने कुरा जान्नु पर्दछ। यस्तो छ कोही पनि व्यक्ति त्यसरी प्रलोभनमा फसेर अथवा गैर कानुनी तवरले नगइदिएपछि धेरै पैसा तिरेर नगइदिएपछि त सबैजनाहरू हाम्रो ट्र्याकभित्रै आएर जानुहुन्थ्यो नि त। कोही त्यसरी गइदिने मेरो साथी त गयो राम्रो काम पाएको छ भने लैमा अर्को च्यानलबाट गएको जस्तो पनि हामीले बुझेका छौँ। युरोपियन देशहरूमा पनि श्रम स्वीकृति लिएर जाने देशहरू धेरै छन्। धेरै जसो भारत हामीले सुन्ने गरेका त्यताको प्रोसेसबाट जाने गरेको भन्ने छ, त्यताबाट चाहिँ कोही पनि नगइदिनु होला। अहिले भर्खर युरोपको रोमानिया र जर्मनीमा पनि नेपालले सम्झौता गरिसकेको छ। यो अब G2G सरकारी प्रक्रियाबाट जाने क्रम छ र व्यक्तिगत पहलले पनि जानुहुन्छ भने लाग्ने कस्ट छ नि त्यो लाग्ने खर्च के को हो भनेर सोच्न वाट भन्ने प्रश्न गर्न सक्नुभयो भने त अनावश्यक पैसा दिनु पर्दैन। र अघि यहाँले भनेको कम पैसाको भरपाई राख्ने भरपाईको कुराहरू एक ठाउँमा छ। भुक्तानी त हामीले पैसा त कुनै न कुनै माध्यमबाट दिएका हुन्छौँ नि, त्यो दिँदा उहाँको बैंकको खातामा हाल्दा होस् अथवा उहाँले भरपाई दिनु भएन भने कतिपय ठाउँमा त नगदै लिने खालको परिपाटी पनि रहेछ। नगद नदिनुहोस् कसैले पनि, ब्याङ्कमा हालिदिनुहोस् अथवा मोबाइल ट्रान्सफर गर्दा पनि म युरोप जानको लागि फलानु देश जानको लागि चाहिँ बुझाइएको पैसा हो भनेर राख्नुभयो भने पछि ठगिएन भने त ठिक छ, विदेशमा राम्रो काम गर्नु हो फर्केर नेपालमा स्थापित हुनुहोस्, सबैलाई शुभकामना। अप्ठ्यारो पर्यो ठगिएको रहेछ भने त्यो पैसा केही नभए पनि समय नफर्किए पनि पैसा त फर्किन्छ नि। जस्तो अब अर्को नजिकमा अघि हामीले कुरा गर्दै थियौँ स्थानीय तहसँग जोडिएर वैदेशिक रोजगार बोर्डले काम गर्दै गर्दा त्यहाँ कार्यरत रोजगार संयोजकहरू पहिलो स्रोत चाहिँ हुन सक्दछन् सूचनाको भन्यो जसरी। त्यसै गरी यो श्रम स्वीकृति लिने प्रक्रियासँग जोडिएका विषयहरू हुन् अथवा मेन पावरको विषयमा बुझ्नुपर्ने कुराहरूका विषयमा पनि आम नागरिकहरूले त्यहाँ कार्यरत रोजगार संयोजक अथवा रोजगार शाखामा गएर त्यो जानकारी लिन सक्नुहुन्छ? एकदम त्यो त सक्नुहुन्छ नै। अर्को कुरा के छ भने जस्तो हामीलाई चाहिँ हामीसँग सम्पर्क गर्नुभयो भने हाम्रा नम्बरहरू सार्वजनिकै छन्, हामीसँग गर्नुभयो भने पनि हामी यसको जवाफ दिन्छौँ अथवा समाधान गर्छौँ। अर्को 1141 भन्ने हाम्रो निःशुल्क श्रम कल सेन्टर छ, हामी बोर्डले नै सञ्चालन गर्छौँ। 24 घण्टा 1141 श्रमसँग सम्बन्ध चाहे त्यो आन्तरिक श्रमको होस् चाहे बाहिर वैदेशिक रोजगारको होस्
जुनसुकै विषयमा पनि केही बुझ्नु पर्यो, कम्प्लेन गुनासो भयो भने 1141 टेलिफोन नम्बर छ स्वदेशबाट, र विदेशबाट भाइबर र इमो नम्बर छ, हामीले वेबसाइटमा राखेका छौँ। ती नम्बरहरूमा चाहिँ सम्पर्क गर्नुभयो भने हामीले तत्काल हाम्रा त्यहाँ अपरेटरहरूले चाहिँ त्यहाँ समाधान दिने प्रयास अथवा जानकारी दिने प्रयास गर्नुहुन्छ। जाँदा जाँदै चाहिँ जस्तो अहिले हामीले धेरै कुराहरू भन्न त भनि नै सकेका छौँ, यो विषय गर्नुहोस् यसो गर्नुहोस् भनेर। टु दि पोइन्ट भन्नु पऱ्यो भने अहिले देखिएको युवा समाज, युवा वर्गहरू जुन छन् जसलाई चाहिँ धेरै पैसा तुरुन्त कमाउनु पर्ने, छिटो बाटोबाट पैसा कमाउनु पर्ने एउटा खालको त्यो मनोभाव विकास भइरहेको जस्तो देखिन्छ। त्यो कारणले उहाँहरू विभिन्न पेसामा छिटो पैसा कमाउने लोभमा दौडिराख्नु भएको छ। यहाँबाट बाहिर गएकाहरू पनि जो श्रम स्वीकृति लिएर जानुभएको छ, त्यहाँ काम गर्दा गर्दै पनि त्यहाँबाट फेरि अहिले रुसमा गएर सेनामा भर्ती भएर दिवंगत भएका समाचारहरू हामीले यहाँ पढ्न परिराखेको छ। ती युवाहरूलाई लक्षित गरेर तपाईँहरूले केही त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ वा बोर्डका तर्फबाट त्यस्ता युवा समूहहरूका लागि के सन्देश छ? हजुर, अब अघि पनि भनेकै कुराहरूको यसलाई मैले सारांशमा भन्न चाहन्छु। वैदेशिक रोजगारमा नजाने होइन, जानुहोस्। गन्तव्य मुलुकको बारेमा र आफूले गर्ने कामको बारेमा र आफूले गर्ने कम्पनीको बारेमा एकदम विस्तृत रूपमा जानकारी लिएर मात्र जानुहोस्, नम्बर 1। नम्बर 2, तपाईँहरू जाँदाखेरि चाहिँ वैदेशिक रोजगारी को लागि जाँदा श्रम स्वीकृति लिएर मात्र जानुहोस् र नेपालको विमानस्थल प्रयोग गरेर मात्र जानुहोस्। त्यो भयो भने चाहिँ सुरक्षित हुनसक्छ। र अर्को कुरा, त्यहाँ गएर कुनै अप्ठ्यारो पर्यो, कठिनाइ पर्यो भने हामीले त औषधि उपचारको लागि टेलिमेडिसिन सेवा पनि सञ्चालन गरेका छौँ। वीर अस्पतालको डाक्टरहरूले उठाउनुहुन्छ विदेशबाट, इमो भाइबरबाट टेलिमेडिसिनमा पनि जोडिन सक्नुहुन्छ। त्यहाँ गएर केही अप्ठ्यारो नपरोस्, पर्यो भने चाहिँ हामी बोर्डसँग जोडिनुहोस्। बोर्डले हामी राहत उद्धारका कामहरू गर्दछौँ र कोही पनि व्यक्तिहरू पीडित नहुनु परोस् भन्ने हाम्रो मान्यता हो। र पीडित भइसक्नुभयो भने अझ पीडा थपिने किसिमले आऊ जाऊ कागजी प्रक्रिया झन्झट नभएर स्थानीय पालिकाहरूमै आवेदन दिनुहोस् र त्यहाँबाट चाहिँ राहत र आर्थिक सहायताका विषयहरू प्राप्त होस् भन्ने हाम्रो कामना। समय र सन्दर्भका लागि र यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, व्यवस्थित वैदेशिक रोजगारीका लागि आज हामीले संवाद गऱ्यौँ। तपाईँले वैदेशिक रोजगारीमा जाँदा के कुराहरूलाई बढी ख्याल गर्नुपर्छ र तपाईँले जानुभन्दा अगाडि र जाने क्रममा अपनाउनु पर्ने सावधानीका विषयहरूसँग जोडिनुपर्ने एउटा महत्त्वपूर्ण निकाय वैदेशिक रोजगार बोर्ड। त्यहाँ किन जोडिने, केका लागि तपाईँहरू त्यो च्यानलको प्रयोग गर्नुपर्छ, किन तपाईँहरू वैदेशिक रोजगार बोर्डसँग अलि नजिक अथवा त्यसका सूचनाहरूलाई आधिकारिक मान्ने प्रयत्न गर्नुपर्छ भन्ने विषयलाई चाहिँ केन्द्रमा राखेर कुराकानी गऱ्यौँ। किन भन्दा पछिल्लो पटक हामीले सुनिरहेका समाचारहरू ती एकदमै हृदय विदारक घटनाहरू, ती समाचारहरू जसले तपाईँ बाहिर जानेहरूले त पीडा पाउनु भएको छ नै, तपाईँका परिवारहरू थप पीडामा बस्नुपर्ने अवस्था सिर्जना भइरहेका विभिन्न घटनाक्रमहरू हामीले सुनिरहेका छौँ। आशा गरौँ अब त्यस्ता घटनाहरू सुन्न नपरोस् र वैदेशिक रोजगार बोर्डले जुन अभियान सुरु गरेको छ, जुन कार्यक्रमहरू सुरु गरेको छ, त्यो कार्यक्रमको प्रभावकारिताका लागि तपाईँहरू त्यो कार्यक्रमसँग जोडिनुपर्छ। यति भन्दै आजको कार्यक्रमलाई यहीँनिर बिट मार्छौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।